नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रतिनिधि सभा विघटनलाई लिएर राष्ट्रिय सभामा प्रधानमन्त्रीको चर्को विरोध। राजनीतिक दुर्घटनामा पुर्याएको सांसदहरूको आरोप। ओली भन्छन् अस्थिरता रोक्न चालिएको कदम। प्रदेश 2 मा संसदीय दलको नेताबाट मण्डललाई हटाएर महतोलाई अघि सार्ने नेकपा दाहाल समूहको तयारी। अविश्वासको सामना गर्न बागमतीका मुख्यमन्त्रीद्वारा प्रदेश सभाको अधिवेशन सिफारिस। खाद्यान्न लगायत उपभोग्य वस्तुको आयात 72% बढ्यो। पुँजी निर्माणमा भूमिका खेल्ने निर्माण सामग्रीको आयातमा भने भारी गिरावट। 47 वर्षीय सदस्यता त्याग्दै बेलायत EUबाट औपचारिक रूपमै छुट्टियो। आफूहरूसँग फरक र राम्रो ढङ्गले काम गर्ने क्षमता रहेको प्रधानमन्त्री जोन्सनको दाबी। र पहिलोपटक प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट खेलेको कर्णाली हारमा पनि सन्तुष्ट। राष्ट्रिय खेलाडीसँग खेल्न पाएकामा हर्षित। राष्ट्रिय सभामा प्रतिनिधि सभा विघटनलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को विरोध भएको छ। विपक्षी दलका सदस्यले प्रधानमन्त्री ओलीको कदमलाई 2017 सालमा राजा महेन्द्रले गरेको संसद कुसँग तुलना गरेका छन्। आज सुरु भएको राष्ट्रिय सभाको अधिवेशनमा सत्तारूढ र विपक्षी दलका सांसदले असंवैधानिक रूपले प्रतिनिधि सभा विघटन गरेको सरकारको विरोध गरेका हुन्। राष्ट्रिय सभामा सबै दलका नेताहरूले प्रधानमन्त्री ओलीको कदमलाई प्रतिगामी भने। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले सुरुमै प्रतिनिधि सभा विघटनबारे छलफल नहुने भनेका थिए, तर दलहरूले मानेनन्। नेकपा संसदीय दलका नेता दीननाथ शर्माले प्रतिनिधि सभा व्यक्तिगत राजनीतिको शिकार भएको भन्दै प्रधानमन्त्री ओली प्रति कटाक्ष गरे। पार्टीभित्रको विवाद मिलाउन नसकेर प्रतिनिधि सभा विघटन गरिनु आपत्तिजनक भएको उनको भनाइ थियो। पार्टीको आन्तरिक अन्तर्विरोधका कारणले जनताद्वारा निर्वाचित जनप्रतिनिधि संस्था प्रतिनिधि सभा शहीद हुन पुग्यो। यसले पनि यो चाहिँ जनप्रतिनिधि संस्था दलीय चाहिँ दलभित्रको चाहिँ आन्तरिक अन्तर्विरोध गरेर जनप्रतिनिधि संस्थामा चाहिँ त्यसको चाहिँ असर पर्नु, त्यो पनि त्यति राम्रो त्यति सुखद चाहिँ अनुभूति भएको छैन। प्रतिनिधि सभा विघटन किन हुनु पर्यो, उचित छ कि छैन, त्यो एउटा छलफलको विषय, अहिले एउटा चाहिँ बहसको विषय बनिराखेको छ। तर पनि यो अहिलेको चाहिँ सन्दर्भमा जे भयो त्यो चाहिँ राम्रो भएन। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस र अन्य विपक्षी दलका सदस्य निकै आक्रामक रूपमा प्रस्तुत भएका थिए। उनीहरूले आफूहरूले सुरुदेखि नै ओलीको हातमा संघीय लोकतान्त्रिक गणतन्त्र सुरक्षित नहुने भनेको र अहिले त्यो पुष्टि भएको बताए। एकातिर महाराजले मैले जे गरे त्यो ठीक गरे, मैले प्रतिनिधि सभा विघटन गरे ठीक गरे, संवैधानिक गरे। 64 म आफ्नो पुरै प्रतिनिधि सभाको 64% को प्रतिनिधि म भएको नाताले मैले जे गरे एकदम ठीक गरे, संवैधानिक गरे भनेर भन्दै हुनुहुन्छ। तर पूरा देश यो कम्प्लिट अनकन्स्टिट्युसनल छ, अनडेमोक्रेटिक छ भनेर भनिराखेको छ। जनताको सर्वोच्च प्रतिनिधि संस्था प्रतिनिधि सभा विघटन गरिएको छ। यस असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी कदमप्रति हाम्रो दल जनता समाजवादी पार्टी नेपाल घोर आपत्ति प्रकट गर्दछ। प्रधानमन्त्रीज्यूले चाल्नु भएको यो कदम 2017 साल पौष 1 गते राजा महेन्द्रले चालेको प्रतिगमनकारी कदमकै पुनरावृत्ति हो। यो सामान्य घटना नभई संविधान माथिकै कु हो। प्रधानमन्त्रीलाई वर्तमान संविधानले दिँदै नदिएको अधिकार प्रधानमन्त्रीज्यूले प्रयोग गरी प्रतिनिधि सभा विघटन गर्न सिफारिस गर्नु भएको हो।
बैठकमा कांग्रेसका सदस्यले संवैधानिक परिषदसँग सम्बन्धित अध्यादेश फिर्ता लिन सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभाको यो 7औं अधिवेशन हो। प्रतिनिधि सभा निर्वाचन हारे पनि विज्ञ समूहका लागि छुट्याइएको कोटामा मनोनित नेकपा उपाध्यक्ष वामदेव गौतम आज पहिलो पटक राष्ट्रिय सभामा बैठकमा सामेल समेत भए। राष्ट्रिय सभाको अर्को बैठक पुस 23 गते बस्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सभामुखले नै कृत्य काम गरेको आरोप लगाएका छन्। प्रवासी नेपाली मञ्चको एक भर्चुअल भेला सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफू विरुद्धको अविश्वास प्रस्ताव साँझ 3 बजे संसद सचिवालयमा दर्ता गरी बिहान 10:30 बजे नै दर्ता भएको भने कृत्य दाबी गरेको आरोप लगाएका हुन्। यस्तै सरकारले निर्णयार्थ प्रस्तुत गरेका कतिपय प्रस्तावहरूलाई सभामुखले पेश नगरेर बाधा पुर्याएको भन्दै प्रधानमन्त्रीले यसलाई संसदीय अराजकता भनेर टिप्पणी पनि गरेका छन्। पार्लियामेन्ट्री पार्टीमा सभामुख जस्तो मर्यादित पोस्टबाट 3:30 बजे गएको प्रस्ताव गएको छ भने पनि संसद विघटन भइसकेपछि त्यसलाई वैधानिकता दिनका लागि 10:30 बजे नै भएको छ, 10:40 मै भएको छ, 10:50 मै भएको छ भनेर झुटो शनाखत सभामुख जस्तो मान्छेबाट यसको कृत्य काम हुन कहाँसम्म लज्जास्पद कुरा। प्रतिनिधि सभा विघटनको सिफारिस राष्ट्रपति समक्ष गरेपछि उनी विरुद्ध पार्टी भित्रैबाट अविश्वासको प्रस्तावको तयारी गरिएको थियो। त्यसअघि नेकपाकै दाहालखेमाका 83 सांसदको हस्ताक्षर सहित संसदको विशेष अधिवेशन बोलाउने प्रयास गरिएको थियो। गत असारमा संसदको बजेट अधिवेशन हठात अन्त्य गरिएदेखि नै सभामुख र प्रधानमन्त्रीको सम्बन्ध चिसिएको पनि थियो। पछिल्लो पटक प्रधानमन्त्रीले बोलाएको संवैधानिक परिषदको बैठकमा सभामुख अग्नि सापकोटा अनुपस्थित भएका थिए। प्रतिनिधि सभा विघटनपछि सभामुखले सार्वजनिक रूपमै प्रधानमन्त्रीको असंवैधानिक कदम भन्दै आलोचना गरेका छन्। यसैबीच दाहाल पक्षले आफ्नो सबै सामर्थ्य लगाएर नेतृत्वलाई विस्थापित गरी आफू स्थापित हुन खोजेपछि अहिलेको अवस्था आएको उनले बताएका छन्। उहाँहरू बहुमत छ आफूसँग भनेर कराइरहनु भएको छ सडकमा। बहुमत अल्पमत यसको टुङ्गो अहिले हुँदैन, चुनाव पछि हुन्छ। चुनाव पछि तपाईहरुले बहुमतको हो, अल्पमतको हो, प्रमुख पार्टीको हो, यो तपाईहरु हामीले देख्नेछौँ र त्यो देखाउनका निम्ति पनि म साथीहरूलाई सक्रिय हुन पनि आग्रह गर्न चाहन्छु। मुलुक अस्थिरतातर्फ गइरहेकाले यसलाई रोक्नका लागि नै अहिलेको कदम चालिएको प्रधानमन्त्रीको दाबी थियो। संविधान बनाए बापत नाकाबन्दीको सामना, उत्तरी छिमेकीसँग यातायात पारवाहन सम्झौता, उत्तरतिरका नाकाहरू खोले बापत र राष्ट्रिय स्वाभिमानलाई माथि उठाउन खोजे बापत अहिले आफ्नो विरोध गर्नेहरूले नै त्यति बेला असहयोग गरेको उनको भनाइ समेत थियो। नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको शक्ति सङ्घर्षको रिसले प्रतिनिधि सभा विघटन गरेपछि नेकपा फुटको बाटोमा छ। ओलीको कदम गैर संवैधानिक भन्दै नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहाल पक्ष सडक आन्दोलनमा उत्रिएको छ। तर संसदका अन्य दलको साथ नपाउँदा आन्दोलनलाई कसरी अघि बढाउने भन्नेमा नेकपा दाहाल पक्ष अन्योलमा देखिन्छ। प्रधानमन्त्री ओलीले पुस 5 गते अचानक प्रतिनिधि सभा विघटन गरेपछि नेकपाकै दाहाल पक्ष क्रुद्ध मात्र छैन, पार्टी संरचना नै बेग्ला-बेग्लै भइसकेका छन्। विपक्षी नेपाली कांग्रेस र जनता समाजवादी पार्टी पनि सडक प्रदर्शनमा उत्रिएका छन्। तर ओलीको कदम विरुद्ध आन्दोलनका लागि भन्दै पुस 6 गते आफैले बोलाएको सर्वदलीय बैठकमा कांग्रेसले संयुक्त सङ्घर्षमा रुचि देखाएन, बरु 3 दल 3 तिर देखिए। ओलीकै कदमको विरोधमा सङ्घर्षमा उत्रिएका कांग्रेस, नेकपाकै दाहाल खेमा र जनता समाजवादीले यसबीचमा छुट्टा-छुट्टै देशव्यापी प्रदर्शन गरिसकेका छन्। दाहाल खेमाले दोस्रो चरणको सङ्घर्ष थप सशक्त बनाउन कांग्रेस र जसपाको साथ खोजिरहेको छ। प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने कि नगर्ने भन्ने मुद्दा चाहिँ अदालतमा भएको हुनाले यस विषयमा हामी अहिले बोल्दैनौँ भन्ने सम्मको कुरा कांग्रेसको हो भनेर आइरहेको छ। त्यसो भन्दा भन्दै पनि यो जुन प्रतिनिधि सभाको विघटन गर्ने कदम चालियो यो चाहिँ असंवैधानिक छ, अलोकतान्त्रिक छ भनेर त्यसको विपक्षमा हामी उभिएका छौँ भनेर उभिएकै छ। त्यसकारणले यो चाहिँ यो सकारात्मक पक्ष नै हो र सबैको यो साझा मुद्दा बनेको छ। जोको साझा मुद्दा बनेको छ ती सबै एक ठाउँमा आउन सक्दा राम्रो हुन्छ भनेर हाम्रो तर्फबाट पहल भइरहेको छ। तर कांग्रेस र जनता समाजवादीले भने प्रतिनिधि सभा विघटन गैर संवैधानिक भए पनि नेकपाको घर झगडामा सँगै सडकमा जान
रुचि देखाइरहेका छैनन्। सडकभन्दा चुनावकै दाउ पनि काङ्ग्रेस र जसपामा देखिन्छ। विघटनको मुद्दा अदालतमा प्रवेश गरिसकेकाले त्यसलाई सडकमा ल्याउनु भन्दा चुनावकै गृह कार्यमा लाग्ने काङ्ग्रेस र जसपाको तयारी छ। नेकपा पार्टी भित्र हुन सक्ने जुन विभाजन छ, भइरहेको जुन विभाजन छ, त्यसलाई एउटा पक्षले अर्को पक्षलाई नलिफाइड गर्ने गरेर आफ्नो पक्षमा प्रयोग गर्ने, उपयोग गर्ने रणनीतिले नेपाली कांग्रेसलाई चाहिँ सडक आन्दोलनमा सहयात्रीको रूपमा बोलाउँछ भने त्यो उनीहरूको आन्तरिक झगडामा नेपाली कांग्रेस पर्न सक्दैन। नेकपाको एउटा हिस्सा, एउटा अंश, एउटा टुक्रा र नेपाली कांग्रेस पनि सडकमा केही कार्यक्रमहरूका साथमा आएका छन्। हामीले चाहिँ नै कार्यक्रमको श्रृङ्खला नै अगाडि सारेर पहिलो चरणको सकियो, दोस्रो चरणको माघ 7 गतेसम्मका लागि हामीले प्रस्तुत गरेका छौँ। हाम्रो बिचमा संयुक्त सङ्घर्षमा जाउँ भन्ने सम्बन्धमा गम्भीरतापूर्वक बातचित हुन सकिराखेको छैन। प्रतिनिधि सभा विघटन असंवैधानिक हो भन्नेमा नेकपा दाहाल पक्ष, काङ्ग्रेस र जसपा बीच विमति छैन। तर दाहाल पक्ष राजनीतिक रूपमै दबाब दिएर ओलीको कदमलाई उल्ट्याउन चाहन्छ। तर काङ्ग्रेस र जसपा विरोधलाई चुनावी मुद्दा मात्र बनाउन खोजिरहेका छन्। यही कारण दाहाल खेमाले दोस्रो चरणका सङ्घर्षका कार्यक्रम सार्वजनिक गर्न नसकिरहेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दशरथ राई, काठमाडौँ। नेकपाको दाहाल खेमाले प्रदेश 2 को संसदीय दलका नेता सत्यनारायण मण्डल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएको छ। प्रधानमन्त्री केपी शर्मा ओली समूहमा रहेका मण्डललाई दाहाल खेमाले अविश्वास प्रस्ताव दर्ता गराएको हो। दाहाल समूहले 17 जना सांसदको हस्ताक्षर सहित संसदीय दलका उपनेता रामकुमार यादव समक्ष 2 दिन अघि नै अविश्वास दर्ता गराएको बताए पनि आज मात्रै सार्वजनिक भएको छ। दलको नेता विरुद्ध अविश्वास प्रस्ताव ल्याउँदा सम्बन्धित पार्टीको 1/4 सांसदले हस्ताक्षर गरी संसदीय दलको उपनेतालाई बुझाउनु पर्ने कानुनी व्यवस्था छ। प्रदेश 2 मा नेकपाका 32 जना प्रदेशसभा सदस्य छन्, जसमध्ये 20 जना आफूसँग रहेको दाहाल पक्षको दाबी छ। आइतबार संसदीय दलको बैठक राखेर उनलाई पदबाट हटाउने यो पक्षको तयारी रहेको छ। यता दाहाल खेमाबाटै अविश्वासको प्रस्ताव झेलिरहेका बागमतीका मुख्यमन्त्री डोरमणि पौडेलले माघ 7 गते प्रदेश सभाको अधिवेशन बोलाउन प्रदेश प्रमुख समक्ष सिफारिस गरेका छन्। बागमती प्रदेश मन्त्री परिषदको शुक्रबार बसेको बैठकले प्रदेश प्रमुखलाई प्रदेश सभाको बैठक आह्वान गर्न सिफारिस गर्ने निर्णय गरेको हो। गएको साउन 8 गते सभाको अधिवेशन अन्त्य भएको थियो। संविधान अनुसार 6 महिनाभित्र अधिवेशन बोलाउनुपर्छ। ओली खेमाका मुख्यमन्त्री पौडेल विरुद्ध नेकपाको दाहाल खेमाले अविश्वासको प्रस्ताव संसद सचिवालयमा दर्ता गरिसकेको छ। प्रदेश प्रमुखले अधिवेशन आह्वान गरेपछि अविश्वासको प्रस्तावले सभामा प्रवेश पाउने संसद सचिवालयले जानकारी दिएको छ। प्रदेश 1 का मुख्यमन्त्री शेरदन राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेको प्रतिक्रिया स्वरूप मुख्यमन्त्री राईले अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्ने 16 जनालाई 3 महिना निलम्बन गरेका छन् भने अर्को समूहले मुख्यमन्त्री राईलाई संसदीय दलको नेताबाट हटाएर भीम प्रसाद आचार्यलाई नेता चयन गरेको छ। नेकपा भित्रको यो आन्तरिक किचलोका कारण कसले गरेको निर्णय कार्यान्वयन गर्ने भन्ने अन्यलमा प्रदेश सभा सचिवालय देखिन्छ। विराटनगरबाट महाप्रसाद खतिवडाको रिपोर्ट। प्रदेश 1 का मुख्यमन्त्री शेरदन राईका विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेपछि नेकपाको ओली समूहले अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्ने 16 जना प्रदेशसभा सदस्यलाई कुनै पनि संसदीय गतिविधिमा सहभागी हुन नपाउने गरी 3 महिनाका लागि निलम्बन गरेको छ। नेकपाको दाहाल नेपाल समूहले मुख्यमन्त्री राईलाई संसदीय दलको नेताबाट हटाएर भीम प्रसाद आचार्यलाई संसदीय दलको नेता चयन गरेको छ। एक समूहले अर्को समूहलाई निषेध र कारबाही गर्ने सिलसिला सुरु भएपछि कुन समूहको निर्णय कार्यान्वयन गर्ने भन्ने अन्यलमा प्रदेश सभा सचिवालय छ। संविधान बमोजिम र प्रदेश सभा नियमावली अनुसार हामीले खेल्नुपर्ने भूमिका हामी खेल्छौँ, तर त्यो छुट्याउने निकाय अहिलेसम्म हामीले बुझ्दा संसद सचिवालयले दलको आन्तरिक समस्यालाई को हो के हो भनेर छुट्याउनलाई कहीँ पनि उल्लेख भएको देखिएको छैन। त्यसले गर्दा कुनै ठाउँबाट यसको
निरूपण होला। माघ 7 गते प्रदेश सभा बस्नु अघि यसको निर्क्युल गर्नुपर्ने हो, तर राजनीतिक दलको आन्तरिक समस्याका विषयमा स्पष्ट कानुनी व्यवस्था नहुँदा अन्यल बढेको हो। कार्यव्यवस्था परामर्श समिति को बैठक बस्नुभन्दा अगाडि यसमा चाहिँ कानुनी राय परामर्श लिएर चाहिँ हामी व्यवस्था परामर्श समितिको बैठकमा जान्छौँ। दुवै समूहले एकले अर्कालाई गरेको कारबाही र निष्कासनका विरुद्ध कसैले कानुनी चुनौती नदिएकाले पनि यसको छिनोफानो कसले लगाउने भन्ने अन्यल बढेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा समूह पोखरेलका साथ सहकर्मी अर्जुन सुवेदी र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। अब बाँकी समाचार। विश्वमा कोरोना भाइरस देखिएको 1 वर्ष नागेपछि खोपको आम प्रयोग सुरु गरिएको छ। अमेरिकी कम्पनी फाइजर र बायोनटेकले संयुक्त रूपमा बनाएको खोपलाई आपतकालीन प्रयोगका लागि विश्व स्वास्थ्य सङ्गठनले मान्यता पनि दिएको छ। यो सँगै अन्य कम्पनीका खोप पनि प्रयोगमा ल्याइँदैछ। तर नेपालले अझै पनि खोप भित्र्याउने विषयमा ठोस प्रगति भने गर्न सकेको छैन। फाइजरको खोप नै विश्व स्वास्थ्य सङ्गठनबाट मान्यता पाउने पहिलो कोरोना विरुद्धको खोप हो। तर यो खोप -70 डिग्री भन्दा बढी तापक्रममा राख्नुपर्ने भएकाले नेपाल जस्ता मुलुकमा प्रयोगमा ल्याउन कठिन छ। चीन र रुसमा बनेको खोप बाहिरी विश्वमा नपुर्याएकाले त्यसबारे केही भन्न सक्ने अवस्था छैन। बेलायतको अक्सफोर्ड विश्वविद्यालयले युरोपेली कम्पनी एक्स्ट्राजेनेकासँग मिलेर बनाएको खोप नेपाल लगायत विश्वका कम आय भएका 70 मुलुकका लागि बढी प्रभावकारी हुने बताइएको छ। यो खोप सामान्य फ्रिजमा नै राख्न सकिन्छ भने बजार मूल्य पनि कम रहेको बताइएको छ। भारतीय कम्पनी सिरमले 500 भारूसम्ममा उपलब्ध गराउने जनाइसकेको छ। सिरमसँग सहकार्य गरी नेपालमा पनि यो खोप ल्याउन पहल गर्नुपर्ने विज्ञको सुझाव छ। चिस्यान भण्डारणको हिसाबले 2 देखि 8 डिग्री सेन्टिग्रेडमा भण्डारण गर्न सकिने खोपहरू जस्तै अहिले एस्ट्राजेनेका अनि साइनोफार्म लगायतका जुन 2 देखि 8 डिग्री सेन्टिग्रेडमा भण्डारण गर्न सकिने खोपहरू नेपालका लागि उपयुक्त हुन्छ। सरकारले 72% जनसङ्ख्यालाई खोप लगाउने भनेको छ। यसमा खोपको साझा विकास र वितरण अभियान कोभ्याक्सबाट 20% पाउने अपेक्षा छ। तर कहिले पाउने भन्ने अझै टुङ्गो छैन। खोप प्राप्त गर्नेतर्फ कुनै पहल गर्न नसकेको सरकारले खोप आएपछि भण्डारणका लागि 7 प्रदेशमा पूर्वाधार निर्माणका काम अघि बढाएको जनाएको छ। पूर्वाधारसँग मिल्ने खालका खोपहरू पनि एकदमै अब सफलताको एकदमै अगाडि आइसकेको, हाम्रो मात्र हैन संसारभरिलाई उपयुक्त हुने खालका खोपहरू पनि एकदमै उपयुक्त तरिकाले उत्पादन गर्न सकिन्छ भन्ने हिसाबको अन्तिम चरणमा आइसकेका छन्। भइरहेका खोपहरू पनि कोभ्याक्स फ्यासिलिटी अन्तर्गत नेपाल आउँछन्। तर सरकारले त्योभन्दा बाहेक त्योभन्दा चाँडो पनि ल्याउने गरी अन्य प्रक्रियाहरू पनि अगाडि बढाउने गरी कामहरू गरेका छ। अब यसको सन्दर्भमा ठ्याक्कै यही नीतिबाट खोप आउँछ अथवा यही नीतिबाट खोप आउँछ भनेर भन्न सक्ने अवस्था अहिले नै चाहिँ छैन। विश्वका अरू मुलुकले खोप निर्माता देश तथा कम्पनीहरूसँग सहकार्य गरेर अग्रिम बुकिङ गरिसकेका छन्। नेपालले प्रभावकारी कूटनीतिक पहल गर्न नसक्दा आपूर्तिको अझै टुङ्गो नलागेको हो। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। कोरोना महामारी र लकडाउनले सवारी साधन कम चल्दा दुर्घटना पनि कम भएका थिए। तर सवारीको चाप बढ्न थालेपछि दुर्घटनासँगै मानवीय क्षति पनि डरलाग्दो रूपमा बढ्न थालेको छ। ठुला र फराकिला भनिएका काठमाडौँका थानकोट, कलङ्की तथा कोटेश्वर सडक खण्डमै केही ठुला दुर्घटना भएका छन्। बुधबार राति करिब 10 बजे काठमाडौँको कलङ्की थानकोट अन्तर्गत गुर्जुधारामा मालवाहक सवारी साधनको चाप बढ्दै थियो। खास गरी गिटी बालुवा बोक्ने टिप्पर चालकको हतारो डरलाग्दो थियो। त्यही बेला सडक पार गरिरहेका 27 वर्षका अभय लामा र 25 वर्षका सुभाष गमाललाई टिप्परले बीच बाटोमै ज्यान लियो। 2 साता अघि पनि थानकोटबाटै कलङ्कीतिर आउँदै गरेको ट्रकले अन्य सवारी साधनलाई ठक्कर दिँदा 3 जनाको ज्यान गएको थियो। यी 2 घटना कलङ्की थानकोट सडकमा भएका पछिल्ला 15 दिनका डरलाग्दा मध्येका हुन्। प्रहरीका अनुसार हिजो आज यस सडक खण्ड अन्तर्गत दैनिक 3 वटासम्म दुर्घटना भइरहेका छन्। साउन यता मात्रै 8 जनाको ज्यानै गएको छ भने 15 भन्दा बढी घाइते भएका छन्। जबकि यस बीचमा बन्द र जोरबिजोरले गर्दा सवारी चाप खासै थिएन। काठमाडौँ प्रवेश र बाहिरिने व्यस्त सडकमा एउटा पनि सडक बत्ती नहुँदा र ठुला सवारीले सावधानी नअपनाउँदा दुर्घटना बढेको
प्रहरीको भनाइ छ। यो महिनामा हेर्यो भने 90 देखि 100 सम्मको माइनर एक्सिडेन्टहरू हुन्छ यो रुटमा र यो पछिल्लो 6 महिनाको तथ्याङ्कहरू यो सवारी दुर्घटनाको तथ्याङ्कहरू हेर्ने हो भने हाम्रो यो रुटमा चाहिँ त्यस्तो 5 वटा एक्सिडेन्टहरू भएको छ जसमा 8 जना व्यक्तिहरूको मृत्यु भएको छ यो पछिल्लो 6 महिनाको अवधिमा हेर्ने भने र त्यो बढी जसो समय चाहिँ यो दिउँसोको समय भन्दा पनि रातिको समय साँझको समय पानी परेको समय हुस्सु लागेको समय त्यस्तो अवस्थामा चाहिँ सवारी दुर्घटनाहरू बढी भएको देखिन्छ। अधिकांश दुर्घटना रातिको समयमा भएका छन्। ठुलो र फराकिलो सडक भए पनि सावधानी अपनाइएन भने दुर्घटना झन बढ्ने अर्को उदाहरण हो काठमाडौँ कलङ्की कोटेश्वर खण्ड। यहाँ 2 साताभित्र 90 सवारी दुर्घटना भएका छन्। 3 जनाको ज्यानै गएको छ। काठमाडौँ उपत्यकामा सवारी दुर्घटनाकै कारण मङ्सिरमा मात्रै 18 जनाको मृत्यु हुँदा सबैभन्दा धेरै कलङ्की थानकोट र कोटेश्वर खण्डका छन्। आखिर किन यस्तो भइरहेको छ त? रोडभित्र रोडका गहनाहरू भनेको रोडमा चाहिँ अब कमसेकम पैदल यात्रीका निम्ति हिँड्ने जेब्रा क्रसिङ राम्रो बनाइदिनु पर्यो, ओभरब्रिजहरू हुनु पर्यो। सडक जस्तो बनाएको छ, सडक राम्रो बनेपछि त्यसको अर्को असर के हुँदो रहेछ भने गाडीका स्पिडहरू स्वतः बढ्छन्। गाडीको स्पिड बढेपछि के हुँदो रहेछ भने मान्छेले गाडीको स्पिडलाई आकलन गर्न सक्दैन। त्यसलाई पर्याप्त लाइट भएन भने मान्छेले त्यो गाडी देख्न सक्दैन। हामीसँग खालि नीति नियम गर्ने पालना गर्ने ट्राफिक हौँ हामी, तर त्यो कुरा डे टु डे त्यहाँ रोडमा नभएको कुरा चाहिँ हामीलाई अप्ठ्यारो पर्छ। त्यसले हामीले चाहिँ यहाँ दोष पाइरहेको हुन्छौँ अथवा हामीले गाह्रो भएको हुन्छ, हामीले ड्युटी गर्न गाह्रो हुन्छ, दुर्घटना रोक्न गाह्रो हुन्छ। सडकमा खटिने ट्राफिक प्रहरी नियम पालना गराउने निकाय मात्रै हो जसले कारवाही गरेर दैनिक झन्डै 6 लाख रुपियाँसम्म राजस्व उठाउँछ। तर सडक बत्ती र अन्य पूर्वाधारमा सरकारले ध्यान नदिँदा फराकिला सडक झन बढी दुर्घटना र मृत्युको कारक बनिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढा थोकी र रूपक कोइरालाका साथमा रमेश धमला, काठमाडौँ। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालयलाई डिजिटल बनाएको 4 वर्ष भयो। त्यहाँ अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त 5 लाखभन्दा बढी पुस्तक छन्। खोज तथा अनुसन्धानमूलक सामग्री विद्यार्थीसम्म पुर्याउन विश्वविद्यालयले 7,000भन्दा बढी अध्यापकलाई डिजिटल पुस्तकालय प्रयोग सम्बन्धी तालिम समेत दिएको थियो। तर प्रयोग निकै न्यून छ। यसले प्रविधिमा अध्यापकहरूको रुचि र क्षमतामाथि त प्रश्न उठाएको छ नै, उच्च शिक्षाको स्तर किन खस्किरहेको हो भन्ने सङ्केत समेत गरेको छ। त्रिवी केन्द्रीय पुस्तकालयले 4 वर्ष अघि 50 लाख रुपैयाँ खर्चिएर आइपी प्रणाली जडान गर्यो, जसमा 47,000 भन्दा बढी अन्तर्राष्ट्रिय पुस्तक र जर्नल राखिए। त्यसपछि विश्वविद्यालयका अध्यापक र कर्मचारीलाई यो प्रणालीमा जोडियो। आइपी पाएका 30,000 भन्दा बढी अध्यापक, अनुसन्धानकर्मी, विद्यार्थी, कर्मचारी लगायतले प्रयोगशाला प्रयोग बापत कुनै पनि शुल्क तिर्नु पर्दैन। पुस्तकालयले निशुल्क पढ्न र डाउनलोड गर्न पाउने गरी आइपी दिएको हो। तर विडम्बना, डिजिटल पुस्तकालयमा आकर्षण देखिँदैन। अधिकांशले डिजिटल पुस्तकालय प्रयोगमा चासो नै देखाएका छैनन्। दिनमा 100 जनाले पनि डिजिटल पुस्तकालय प्रयोग गरेको रेकर्ड छैन। पुस्तकालयले हालै प्रोक्वेस्ट डाटा प्रणाली जडान गरेको छ। यस प्रणालीमा ख्यातिप्राप्त 9,000 भन्दा बढी प्रकाशकका 4.5 लाख भन्दा बढी पुस्तक, जर्नल र शोधपत्र छन्। यसबाहेक भारतको राष्ट्रिय पुस्तकालय र एसियाली विकास ब्याङ्क एडीबी को विद्युतीय प्रणालीसँग पनि केन्द्रीय पुस्तकालय जोडिएको छ, जस अन्तर्गत पुस्तकालयले आइपी दिएका पाठकले भारतको राष्ट्रिय पुस्तकालयका 10औं लाख पुस्तक र एडीबी का खोज तथा अनुसन्धानमूलक सामग्री पढ्न सक्छन्। इन्टरनेसनल स्ट्यान्डर्डको सबभन्दा बढी प्रयोग भएको डाटाबेस हो। अब हामी जुनसुकै समयमा जहाँबाट जहिले पनि घरै बसेर, गाडीमा बसेर भनौँ न, यात्रामा जति बेला पनि पढ्न प्रयोग गर्न सकियो, डाउनलोड गर्न सकियो। जति प्राज्ञिक व्यक्तित्व हुन्छ उहाँहरूले अब यसलाई युटिलाइज गर्नु पर्यो, म्याक्सिमम प्रयोग गरेर यसलाई आफ्नो बौद्धिक क्षमता पनि बढाउनु पर्यो। विश्वविद्यालय आफैमा अध्ययन अनुसन्धानको थलो हो। जति धेरै अध्ययन अनुसन्धान भयो उति नै उच्च शिक्षाको स्तर बढ्छ। तर अध्ययन अनुसन्धान गराउनु पर्ने जिम्मेवारीमा रहेकै अध्यापकले ज्ञानको भण्डारलाई बेवास्ता गर्नुले
उनीहरूको प्राथमिकतामाथि नै प्रश्न उब्जिएको छ। टिचरहरूले पनि उही पुरानो तपाईँको चिया पोखिएका नोटहरू लिएर पढाउने हो, विद्यार्थीलाई नोट दिएपछि विद्यार्थी दङ्ग पर्ने हो। अहिले हेर्नुहोस् त हाम्रो 1400 क्याम्पस मध्ये अधिकांश क्याम्पसमा तपाईँले भिजिट गर्नुभयो भने, मैले अहिले भिजिट गरेको छु, त्यहाँ अधिकांश क्याम्पसहरूमा चाहिँ शिक्षक क्लासमा पस्ने, नोट लेखाइदिने, त्यहाँबाट खुट्टा बाहिर निस्किने। अब यस्तो खालको चाहिँ परिपाटीमा शिक्षकले मेहनत नगरी नम्बर 1, शिक्षकहरू त्यहाँ नजाने कारण के छ, उहाँहरूको फुर्सद छैन। उहाँहरू बिहान एउटा कलेज, दिउँसो चाहिँ तपाईँको अर्को कलेज, त्यसपछि 11-12, त्यसपछि ट्युसन, अनि आफ्नो तपाईँको पिरियडमा मात्रै ठ्याक्क विश्वविद्यालय छिरेर निस्किने शिक्षकहरूलाई लाइब्रेरीको मुख कसरी हुन्छ? सिप र ज्ञान दुवैमा कमजोर भएकाले विश्वविद्यालयमाथि शैक्षिक बेरोजगार उत्पादन गरेको आरोप लाग्ने गरेको छ। यो आरोप चिर्नका लागि अनुसन्धानमा जोड दिनुको विकल्प छैन। त्यसका लागि अध्यापकले नै सक्दो अध्ययन गर्नुपर्छ। अध्ययनमै रुचि नराख्ने अध्यापकबाट शैक्षिक स्तर सुधारको अपेक्षा कसरी गर्ने? प्रश्न निकै पेचिलो रूपमा उठेको छ। कान्तिपुर समाचारका लागि विकास थपलियाको रिपोर्ट। सार्वजनिक सवारी साधनको विकल्पमा टुटल र पठाउले बजार लिन थालेका छन्। यात्रुले रुचाएपछि टुटल र पठाउलाई आम्दानीको माध्यम बनाउने युवा बढेका छन्। यात्रुलाई सेवा दिई आय आर्जन गर्न यी दुई एपमा करिब 1.25 लाख युवाले आफ्ना सवारी साधन दर्ता गराइसकेका छन्। नेपालमा सार्वजनिक सवारी साधन भरपर्दो छैन। अर्को कुरा, सार्वजनिक सवारी साधन चाहेको गन्तव्यमा जाँदैन। काठमाडौँ उपत्यकामा त्यसको विकल्पमा ट्याक्सी त पाइन्छन्, तर अधिकांश चालक मिटरमा हिँड्न मान्दैनन्, महँगो भाडा माग्छन्। यही कारण उपत्यकामा पठाउ र टुटलले यात्रुको मन जितेका हुन्। एक त चाहेको गन्तव्यमा जान पाइने र अर्को भाडामा पनि मोलमोलाई गर्नु नपर्ने भएकाले गन्तव्यमा पुग्न टुटल र पठाउ एप प्रयोग गर्नेको संख्या दिनहुँ बढिरहेको छ। मोबाइलमा यी एप डाउनलोड गरी आफूले चाहेको गन्तव्यमा जानका लागि सवारी साधन बोलाउन सकिन्छ। भाडा कति लाग्छ एप मार्फत नै थाहा हुन्छ। चालकलाई मोलमोलाई गरिरहनै पर्दैन। त्यसैले टुटल र पठाउ दुवै यात्रुको रोजाइमा परेका हुन्। पठाउले चाहिँ एकदम धेरै हेल्प गरिरहेछ क्या। अब आफ्नो डेस्टिनेसन पुग्नलाई पनि सजिलो भयो। अनि प्लस ट्याक्सीहरू भन्दाखेरि अलिकति सस्तो पनि छ। ट्याक्सी पनि छ पठाउमा होइन छनु चाहिँ, तर ट्याक्सीमा पनि अब कस्तो छ भने अब हामीले नर्मल्ली गएर ट्याक्सीमा अब कति भाडा लिने हो त्यस्तो कुरा गर्नुभन्दा बरु पठाउमा चाहिँ अलरेडी नै यति लाग्छ भनेर अलरेडी एप्लिकेसनको थ्रुबाटै भइरहेको हुन्छ। त्यही भएर मलाई चाहिँ पठाउ एकदम सजिलो लाग्छ। पठाउमा मात्रै 77,000 भन्दा बढी निजी मोटरसाइकल दर्ता भइसकेका छन्। यस्तै टुटलमा पनि 40,000 को हाराहारीमा मोटरसाइकल र ट्याक्सी दर्ता छन्। सवारी साधनको सेवा लिन यी एप प्रयोग गर्नेको संख्या 13 लाखको हाराहारीमा पुगेको छ। दैनिक 22,000 भन्दा बढी यात्रुले गन्तव्यमा पुग्नका लागि यी एपको सहारा लिने गरेका छन्। यात्रुले रुचाएकी कारण यी एपमा मोटरसाइकल दर्ता गराएका कतिपय युवाले मासिक 50,000 रुपियाँसम्म कमाउने गरेका छन्। बिहानदेखि अब 24 घण्टा खट्यो भने चाहिँ त्यही अनुसार हुन्छ। अब तपाईँको 1 घण्टा गऱ्यो भने मैले काम गरेर चाहिँ अब 4 घण्टा काम गर्छु होइन। 4 घण्टामा 700, 600, 700 त्यही हो। टप राइडर जसले चाहिँ अरूभन्दा अलिक बढ्दै मेहनत गर्नुहुन्छ उहाँहरूले चाहिँ 60,000 बचाउनु भएको छ भनेर मिडियामै बोल्नु भएको छ। तर औसतमा चाहिँ बचाउने राम्रो बाइक चलाएर त्यो धेरै माइलेज नजाने बाइक जुन चाहिँ इकोनोमिकल बाइकहरू चलाउनु पनि 30 देखि 40,000 चाहिँ मजाले बचाउन सक्नुहुन्छ। पठाउले यात्रुको 5 लाखको जीवन बिमा र 1 लाखसम्मको उपचार बिमा गरेको छ। तर टुटल र पठाउले दिइरहेको सेवालाई कानुनले भने चिन्दैन। सवारी तथा यातायात व्यवस्था ऐनमा मोटरसाइकलले भाडामा यात्रु बोक्न पाउने व्यवस्था छैन, जसका कारण नियमन पनि हुन सकेको छैन। नियमनको दायरामा ल्याई व्यवस्थित गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यस्तै वैधता दिने प्रक्रिया अगाडि बढाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण ग्यावालीका साथ श्रद्धा आर्याल, काठमाडौँ। पुँजी निर्माणमा भूमिका खेल्ने निर्माण सामग्री र उपकरणको आयात घटेको छ, तर उपभोग्य वस्तुको आयात भने 72% बढेको छ। उपभोग्य वस्तुको आयात बढ्नु र मेसिन तथा उपकरणको घट्नुले अर्थतन्त्रले पुँजी निर्माणको बाटो नै समाउन नसकेको सङ्केत गर्छ। शहरी क्षेत्रका श्रमिक र वैदेशिक रोजगारीमा गएका युवा कोरोना महामारीले गाउँ फर्केकाले यसपालि कृषि उत्पादन बढी आयात कम हुने विश्वास गरेको थियो। गाउँ फर्केका युवाले कृषिमा हात नहालेका पनि होइनन्। धानको उत्पादन बढ्यो पनि यसपालि गत वर्षको भन्दा 71,000 टन बढी अर्थात् 56,21,000 टन धान फलेको छ। तर आयात भने घटेको छैन, बरु
अकासिएको छ। गत आर्थिक वर्षको मङ्सिर मसानसम्मको तुलनामा यो आर्थिक वर्ष चामल आयात 72%ले बढेको छ। गत वर्षभन्दा 10 करोड 45 लाख किलो बढी अर्थात् 24 करोड 98 लाख किलो चामल आयात भएको भन्सार विभागको तथ्याङ्क छ। चामल मात्र होइन, अन्य उपभोग्य वस्तुको आयात पनि अकासिएको छ। खाने तेलको कच्चा पदार्थ, तयारी पोसाकदेखि मोबाइलको आयात पनि उच्च छ। यो 5 महिनामा 7 अर्ब 28 करोड बढी अर्थात् 17 अर्ब 64 करोड रुपियाँको मोबाइल भित्राइएको छ। कतिपय स्टकहरू पनि क्लियर भयो क्या, स्टकहरू क्लियर भएको हिसाबले पनि इम्पोर्ट अलिकति बढेको देखिएको छ चामलको। अर्कोतिर चाहिँ केही सम्भावित ठ्याक्कै त भन्न सकिन्न, तर सम्भावित अवस्थामा हेर्ने हो भने साना भन्सारहरूको चाहिँ बाट हुने इम्पोर्ट चाहिँ बढेको छ, जुन पहिलोको रेकर्डमा चाहिँ अलिक कम देखिन्थे। खाद्यान्न, तयारी पोसाक लगायत उपभोग्य वस्तुको आयात बढ्दा भन्सार राजस्व त बढ्छ, तर मुलुकको अर्थतन्त्रमा सकारात्मक योगदान भने गर्दैन। पुँजी निर्माणका दृष्टिले मेसिन तथा उपकरण, निर्माण सामग्री, पाट पूर्जा लगायतको आयात वृद्धिलाई राम्रो मानिन्छ, तर पुँजी निर्माणमा भूमिका खेल्ने यी सामानको आयात भने 66%ले घटेको छ। यसलाई अर्थशास्त्रीहरू विकास निर्माणको गति घटेको र रोजगारीका अवसर खुम्सिएको रूपमा अर्थ्याउँछन्। यो निर्माण सामग्री भनेको यसले मुलुकको पुँजी वृद्धि गर्छ, होइन, रोजगारीहरू सिर्जना गर्छ, आयात प्रतिस्थापन गर्छ र अर्थतन्त्रलाई अलिकति चलायमान बनाउँछ। यो अब भन्सार विभागको तथ्याङ्क हेर्दाखेरि यो चामल लगायत उपभोग्य वस्तुको चाहिँ यो साउन, भदौ, असोज, कार्तिक, मङ्सिर यो 5 महिना तपाईको बढेको देखिन्छ। मङ्सिरसम्म व्यापार घाटा 11%ले घटे पनि उपभोग्य वस्तुको आयात वृद्धि टाउको दुखाइको विषय हो। अझ प्रतिनिधि सभा विघटनपछि बढेको राजनैतिक अन्यले त पुँजी निर्माणका गतिविधि झनै प्रभावित हुने देखिन्छ। कान्तिपुर समाचारका लागि सुधिल पोखरेल, काठमाडौँ। नक्कली भ्याट बिल बनाएर राजस्व छलेको अभियोगमा राजस्व अनुसन्धान विभागले 28 जना विरुद्ध मुद्दा दायर गरेको छ। विभागले 1 अर्ब 32 करोड 46 लाख रुपियाँ बिगो कायम गरी आज उच्च अदालत पाटनमा मुद्दा दायर गरेको हो। विभागका अनुसार नक्कली भ्याट बिल बनाउने गिरोहका मुख्य कारोबारी सर्लाहीका रामकिशोर प्रसाद हुन्। उनले आर्थिक अवस्था कमजोर भएका मजदुरको नाममा विभिन्न 26वटा फर्म खडा गरी राजस्व छलेको देखिएको छ। ती सबै फर्मका बैंक खाता भने रामकिशोरकै नाममा रहेको अनुसन्धानबाट खुलेको छ। आर्थिक वर्ष 2071-72 देखि 2074-75सम्म भ्याटतर्फ 43 करोड 81 लाख, आयकरतर्फ 86 करोड 56 लाख र लाभांश करतर्फ 2 करोड 8 लाख रुपियाँ चुहावट गरेको विभागले जनाएको छ। रामकिशोर सहित 28 जना विरुद्ध राजस्व अनुसन्धान तथा नियन्त्रण ऐन अनुसार बिगो र सो बमोजिमको जरिवाना तिराई कैद सजाय माग गरिएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, 3 तहका प्रशासनिक संयन्त्रबीच समन्वय गर्न अलग्गै संरचना बनाउनु पर्ने लोकसेवा आयोगको सुझावलाई के भन्नुहुन्छ? ए सुधारको अपेक्षा, बी खर्च बढाउने मेलो र सी पहिला कार्यप्रणाली सुधार। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सुधारको अपेक्षामा 30%, बी खर्च बढाउने मेलोमा 36% र सी पहिला कार्यप्रणाली सुधारमा 34%। अब जनमतमा आजको प्रश्न। जनमत आजको प्रश्न छ, त्रिभुवन विश्वविद्यालयको डिजिटल पुस्तकालय अध्यापकले नै किन प्रयोग नगरेका होलान्? ए अध्ययन संस्कृति नभएर, बी झन्झटिलो भएर र सी प्राथमिकतामा राजनीति। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले प्युठानमा सोधेका छौँ, महामारीको समयमा जनताको सेवा गर्न छाडेर राजनैतिक दलहरू किन आफू लडेका होलान्? जनताको आवाज। झेल, षड्यन्त्र, टिकडम, एकले अर्कालाई कसरी हत्ताउन सकिन्छ, कसरी माथि जान सकिन्छ भन्ने प्रकारको प्रवृत्ति छ। यसको अन्त्य नहुनसम्म नि देश अस्थिरता, अनिर्णयको बन्दी यो अवस्थामा अगाडि बढेको छ। कुर्सी तानादान, पद ललुप्ता, सत्तामा गइसकेपछि सत्ता छोड्न नसक्ने, उहाँहरूको आन्तरिक पनि ठुलो द्वन्द्व भएको र उहाँहरू एकरूपता नभएको हुनाले नै होला सायद यो कोरोना महामारीको लागि उहाँहरूले पनि त्यति राम्रोसँग ध्यान केन्द्रित नगरेको। लोकतान्त्रिक संस्कारको अभ्यास गर्नमा दलहरूले आफूलाई त्यो तर्फ विकास गराउनुपर्छ भन्ने चाहिँ लाग्छ। कुर्सीको लोभ र मोह चाहिँ यहाँ देखिन्छ। राजनीतिक नेताहरू चाहिँ अलि अशिक्षित, असक्षम
भएको हुनाले नै यो हो। जसको अलि विश्वास गर्यो 16% 16 आना विश्वास गर्यो त्यही मान्छेले घात गरेर जान्छ हेर्नु। कुचुको हातथापको कारण हो यो। जनतालाई यसबाट के फाइदा? नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। कुनै पनि प्रतिस्पर्धामा सहभागिता जनाउनुको उद्देश्य उपाधि जित्नु हो, तर कर्णाली महिला क्रिकेट टिमको कथा भने अलि फरक छ। प्रधानमन्त्री कपमा कर्णाली प्रदेशको प्रदर्शन एकदमै कमजोर रह्यो। समूहका सबै खेल हार्दै टिम प्रतियोगिताबाट बाहिरिसकेको छ। कर्णाली टिमले प्रतियोगितामा उपस्थिति जनाउनुलाई नै सफलताका रूपमा लियो। कर्णालीको खराब प्रदर्शनका पछाडि धेरै कारण छन्। भौगोलिक रूपमा विकट पहाडी प्रदेशमा पूर्वाधारको स्थितिबारे त धेरै व्याख्या गर्नै पर्दैन। खेलाडीका लागि खेल्न योग्य मैदान छैनन्। राष्ट्रिय प्रतियोगितामा प्रतिस्पर्धा गर्न छनौट भएका अधिकांश खेलाडी पनि पर्याप्त अभ्यासको अवसर नपाउनेमा पर्छन्। यसका बावजुद कर्णालीले पहिलो पटक क्रिकेट टिम बनाएर राष्ट्रिय प्रतियोगितामा उपस्थिति जनायो, केवल अनुभवका लागि। यो नै उसको उपलब्धि भएको छ। कर्णाली एकदम अनडेभलप पनि छ होइन, अब सबैतिरको मान्छेले सक्दैन खेल्न। त्यो हामी चाहिँ त्यति धेरै एक्साइटेड पनि छैन, नट नर्भसनेस पनि। त्यही दिदीहरूसँग खेल्न पाइरहेछ। अब विनिङ इज नट एभ्रिथिङ, हारे पनि केही सिकेर जान्छु भन्ने कुरा नै मनमा लिएर आएको छौँ। अनि प्र्याक्टिस चाहिँ हाम्रो अरूको जति त्यति धेरै भएको छैन। जति छ त्यतिमै खेल्ने, आफूले जति दिन सक्छ आफ्नो 100% त्यति दिने। त्यो दिए जति आउटपुट इफोर्ट जति लाग्छ त्यति आउटपुट नआउला। तयारी बिना नै मैदानमा उत्रिएका खेलाडीमा खेल हार्ने कुनै डर थिएन। उनीहरूलाई केवल कर्णाली प्रदेशलाई केन्द्रसम्म चिनाउनु थियो। हाम्रो पनि अस्तित्व छ भनेर नेपाल क्रिकेट संघ र अरू सरकारवाला निकायलाई देखाउनु थियो। यसका लागि कर्णाली सफल भएको छ। तसर्थ खेल हारेर पनि कर्णाली रित्तो हात फर्किएको छैन। राष्ट्रिय प्रतियोगिताको अनुभव र भविष्यमा गर्नुपर्ने कामको सूची बोकेर दाङबाट गृह प्रदेश तर्फ लागेको छ। तयारी त खासै केही पनि थिएन। अब कोभिडको कारणले गर्दाखेरि चाहिँ अब यस्तो गेमहरू हुन्छ भन्ने खालको हामीलाई आशा पनि थिएन होइन। ठिकै छ, अब एपिएफ जस्तो स्ट्रङ टिमहरूसँग हामीले चाहिँ खेल्न पाउँदा चाहिँ हामी खुसी छौँ कि सिक्ने मौकाहरू चाहिँ पाउनेछौँ भन्ने आशा छ। राष्ट्रिय रूपमा क्रिकेटको विकास गर्ने हो भने कर्णाली प्रदेशलाई पनि उत्तिकै प्रतिस्पर्धी टिम बनाउनु आवश्यक छ। यदि टिमको संख्या मात्र पुर्याउन यस प्रदेशलाई सहभागी गराउने हो भने त्यो कर्णालीमाथिकै अन्याय हुनेछ। संघीयता पछि पनि आफ्नो राजधानी बाहेक केही नपाएको कर्णालीको खेल क्षेत्रको बारेमा अब चाहिँ केही सोच्ने हो कि? कान्तिपुर समाचारका लागि रोशनमान श्रेष्ठ, लमही, देउखुरी, दाङ। कोरोना महामारीले खेलकुद गतिविधिलाई लामो समय ठप्प बनायो। अहिले महामारीको प्रभाव कम भएपछि राष्ट्रिय खेलकुद परिषदले सबै सङ्घहरूलाई प्रशिक्षण र अभ्यासलाई सुचारू गर्न निर्देशन दिइसकेको छ। निर्देशनसँगै फुटबल, क्रिकेट, ब्याडमिन्टन र टेबल टेनिस लगायतका खेलको प्रशिक्षण पनि सुरु भइसकेको छ। तर सङ्घहरूमा आय स्रोतको खडेरी र परिषदले खेलाडीलाई डाइट खर्च समेत नदिँदा त्यसको भार सङ्घ र खेलाडीमाथि थपिएको छ। कोरोना महामारीले थलिएको खेलकुद क्षेत्रलाई लयमा फर्काउने गरी खेलकुद सङ्घहरूले आफ्ना गतिविधि सुरु गरिसकेका छन्। क्रिकेटको त प्रतियोगिता नै सुरु भइसकेको छ भने फुटबल पनि अन्तर्राष्ट्रिय खेलका लागि तयारीमा जुटेको छ। तर अरू कतिपय सङ्घले भने आर्थिक स्रोत जुटाउन नसक्दा खेलाडीलाई प्रशिक्षणमा फर्काउन सकस भइरहेको छ। कोरोना पछि हामीले खेलाडीहरूको मनोबल बढाउनको लागि र खेलको स्तरको ल्याउनको लागि हामीले खेलाडीलाई अनुरोध गरेर यहाँ प्रशिक्षण सामेल गर्न अनुरोध गरेका छौँ। अहिले राष्ट्रिय टिमको खेलाडीहरू चाहिँ खासै धेरै चाहिँ आएको छैन, किनभने अब हामीले कम्पलसरी आउनुपर्छ भनेर भन्न पनि सकेको छैन, किन कोभिडको कारणले गर्दाखेरि अन्यथा के भयो भने अब गाह्रो हुन्छ भनेर। र अहिले चाहिँ जतिजना आउँछ उनीहरूलाई चाहिँ हामीले चाहिँ ट्रेनिङ गराइरहेको छौँ। राष्ट्रिय खेलकुद परिषदले यसअघि दिँदै आएको खुराक बापतको भत्ता समेत अहिले रोकिएको छ। तत्कालीन सदस्य सचिव युवराज लामाको पालादेखि सुरु भएको खुराक भत्ता गत वर्षको 13औं सागपछि भने रोकिएको छ। कोरोनाका समयमा खेलकुद नै ठप्प हुँदा त्यस्तो रकम खर्च गर्नु पनि परेन। तर अहिले भत्ता दिने विषयमा राखे पनि अलमलमा देखिन्छ। त्यसको असर खेलाडीमा परेको छ। खुराकका लागि आफ्नै खल्तीबाट पैसा खर्च गर्नु परेको उनीहरूको गुनासो छ। गाह्रो त गाह्रो भइरहेछ। अब आफै बलहरू पनि आफै बोकेर खेलेर हुन्छ होइन, अनि अलिक घरमा पनि अलिक गाह्रै छ भनौँ न। अहिले अब यो आर्थिक स्थिति होइन, ट्रेनिङ नभएदेखि अब डाइटहरू पनि छैन अहिले होइन। अब डाइटहरूलाई
नेसनल गेम पछि प्राय हुन्थ्यो डाइटहरू, त्यो पनि छैन अहिले। कोरोना पछि खेल क्षेत्र बिस्तारै लयमा फर्कन खोज्दैछ। संक्रमण सावधानी सहित अब प्रशिक्षण र प्रतियोगिताले तीव्रता पाउनेछन्। तर खेलाडीलाई चाहिने खुराक लगायत अन्य पूर्वाधार र अत्यावश्यक सामग्रीको जोहो गर्न सम्बद्ध सङ्घ र राखेपले विशेष ध्यान पुर्याउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ प्रदीप लेखी, काठमाडौँ। राष्ट्रिय फुटबल टिमका कार्यवाहक प्रशिक्षक बालगोपाल महर्जनले बन्द प्रशिक्षणबाट 14 खेलाडी हटाएका छन्। प्रशिक्षक महर्जनले 1 महिनाको अभ्यासपछि 58 खेलाडीबाट 44 जना छानेका हुन्। ती 44 जनाबाट विश्वकप छनौट खेलका लागि 22 खेलाडी छानिनेछन्। पहिलो चरणमा बाहिरिने खेलाडीमा देव लिम्बू, रणदीप पौडेल, अमित तामाङ, जय गुरुङ, नितिन थापा, रजत तिवारी, दिपेश आले मगर, राजेश परियार, प्रिजन तामाङ, विमल घरती मगर, रेजिन सुब्बा, राजीव लोप्छन र विमल राणा छन्। विमल घरती मगर चोटग्रस्त भएकाले बाहिरिएका हुन्। घुँडामा चोट लागेका उनी र अर्का राष्ट्रिय टिमका खेलाडी विक्रम लामा शल्यक्रियाका लागि मंगलबार कतार जाँदैछन्। अर्का खेलाडी विक्रम पनि खुट्टाको शल्यक्रियापछि टिममा छैनन्। सुमन अर्यालले चोटका कारण प्रशिक्षण छाडेका छन्। खेलकुद समाचार अहिलेलाई यति नै। धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सक्यो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी र 11 बजे नेपाली भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।